गपसपको आजको दिनसम्म आइपुग्दाखेरि धेरैलाई प्रयाङ गरियो. डक्टर, इन्जिनियर, पुलिस, स्टुडेन्ट, टिचर हुँदा हुँदा आफ्नो हजुरआमालाई पनि छोडिएन. र आज भनौँ एकजना मेरै निकटको साथी, मेरै बेस्ट फ्रेन्डलाई प्रयाङ गर्न आँट्दैछु है. मेरो बेस्ट फ्रेन्डलाई भन्दा नि उसलाई प्रयाङ गर भन्दा मेरो भाइ चिनिहाल्छ अवश्य पनि. उसको दिदीको नम्बर मैले पाएको छु र उसको दिदीलाई प्रयाङ गरौँ के हुँदो रहेछ. हेलो हेलो, लक्ष्मीजी बोल्नुभयो हो? दिदी नमस्कार. के गर्दै हुनुहुन्थ्यो अहिले? तपाईँले त मलाई अलिकति चिन्नुहुन्न, सरूले मलाई चिन्छिन् अलिअलि. अनि के खानपिन भइसक्यो? ए, म सुशान्त हो कि. सुन्नु न, सुशान्त विश्वकर्मा हो. म अहिले हाल चाहिँ यहाँ चितवनमा बस्छु होइन. अनि कामको सिलसिलामा मेरो सरूसँग पनि भेट भएको थियो. अनि तपाईँलाई के ठगिराख्नु, सरूलाई मैले प्रपोज गरेँ तर उसले रिजेक्ट गरेँ. अनि त्यही भएर तपाईँबाट पो केही हुन्थ्यो कि भनेर तपाईँको नम्बर पत्ता लगाएँ मैले. हेर्नु, म उसले एकदमै धेरै माया गर्छु गर्न त, तर उसले बुझेकै छैन. किन नबुझेको बा, मेरो जातले गर्दा पनि हो कि. तपाईँ पनि एकचोटि सम्झाइदिन सक्नुहुन्छ भने एकचोटि बुझ्दिनँ. तपाईँ त जे भने केटी मान्छे हो, केटी मान्छेको मन कमलो हुन्छ. मेरो माया उसले किन किन बुझ्दै बुझ्दिनँ. के गर्न सक्नुहुन्छ नि, गर्दिनँ दिदी. मैले त त्यस्तो के भन्नु मिल्छ र होइन, अब उसको उसलाई जबरजस्ती गर्ने कुरा नै आउँदैन. अब उसको जबरजस्ती भन्दा पनि त अब जो भयो भने माया गर्ने हो. भोलि अर्को मान्छे आए पनि, मेरो ठाउँमा अर्को मान्छे आयो भने उसले पनि आएर माया गर्ने हो. त्यो मान्छेको माया मैले दिन सक्छु भने के भयो त. मैले पनि इन्जिनियरिङ नै पढेको हो, मेरो आमदानी पनि राम्रै छ, एउटा आफ्नै आफ्नै खुट्टामा अब बेग्छु दुइटै खुट्टामा. तपाईँले त्यो कसरी चिन्नुभएको उसलाई? हाम्रो त्यो फिल्डमा त्यो काठमाडौँमा एकचोटि भेट भएको थियो हाम्रो. अनि त्यतिखेर जस फर्स्ट लुकमै काली भए पनि एकदमै दिलबाली लाग्यो, राम्री लाग्यो होइन. अब त्यही हो, कहिले काहीँ त फिल्म जस्तो हुँदो रहेछ जिन्दगी पनि. एक झलकमै मन पऱ्यो, अब के गर्नु. म फेरि त्यस्तो केटीहरूको त्यस्तो जान रक्सी केटीसित त्यस्तो मेरो केही नराम्रो बानीहरू पनि छैन होइन. सबै थोक त राम्रै छ, अनुहार पनि राम्रै छ. अब उसले नै नाइ भने मैले जबरजस्ती कुरा नि गर्ने नाइ भन्ने कुरा हुँदै गर्छु. हेर, नाइ नाइ नभन्नु ल भन्दा भन्दै एक आयो, दुई आयो, तिन आयो. नाइ भन्ने कुरा त बारम्बार हुन्छ. तपाईँले यस भन्ने पारिदिनु पर्यो नि त. अब मैले मैले त्यसमा के भन्नु मिल्छ भन्नु, तपाईँले किन भन्नु. तपाईँ उसको यहाँ सुन्नु, तपाईँ उसको दिदी हो त भन्न मिल्दैन त नि. दिदीलाई मिल्छ एकैछिन डाइरेक्ट फोन गरेर उसलाई सबै थाहा छ मेरो बारेमा. उसलाई सबै थाहा छ. मैले उसलाई 20 रुपियाँ गुलाब किनेर प्रपोज पनि गरेको हो त्यहाँनिर त्यो चाबेलमा. अब त्यही पनि उसले त वास्ता गरिन, तपाईँले भन्यो भने मान्छे क्या. फेरि एकदम बेला बेला जस भेट्दाखेरि पनि तपाईँ कुरो एकदम गरिरहेको हुन्थ्यो. तपाईँलाई एकदमै मान्छे सरहरूले. तपाईँले त्यति गरिदिनु पर्यो दिदी. तपाईँलाई बरु म बरु जे भन्नुहुन्छ म त्यही गर्छु. बरु साडी किनिदिउँला दिदी, को गरिदिउँ न. एकछिन दिदी, अलिकति यो रक्सी नै पोखेछ अलिकति. हजुर, यहाँ छेउमै रक्सी राखेर कुरा गरेको थिएँ कि. रक्सी भयो कि लाइटर छ, चुरोट खानु पर्यो. दिदी सुन्नु, दिदी गर्दिनँ, म राम्रै खाले मान्छे हो. त के गर्नु दिदी, बुझ्दिनँ दिदी. होइन दिदी, आज टेन्सन भएर मात्रै खाएको, न म खाने खाले मान्छे नि होइन. होइन त कि तपाईँ कि सरू खोलिदिनु कि त मलाई अर्कै केटी खोलिदिनु. फोनै गरिदिनु भयो. ए, अनि के गर्ने हुनुभयो त? तपाईँको बारेमा होइन, तपाईँ के गर्ने हुनुभयो? सरलाई सम्झाइदिने हुने भयो कि अब अरू केटी खोजिदिनुहुन्छ मलाई? दिमाग किन ठिक छैन, चुरोट बलिहाल्छु ल. हेर्नु, म केही खान्न अहिले भने. म मधुको गेडा समेत मुखमा नहाल्ने मान्छे हो. त्यो पान सान त्यस्तो केही खाँदिनँ होइन. म तपाईँलाई चिन्दिनँ पनि. फर्स्टमा एउटा कुरामा भनिहाल्छु,
तिनजान त सरुलसँग मेरो बिहे गरिदिनु तिनजान भइहाल्छ नि। उसको लाइफको डिसिजन हो, उसले लिने कुरा हो क्या यो भनेको। हामीले जबरजस्ती गरेर तैँले तँलाई त्यो केटाले मन पराउँछ त यस भन्दै भनेर मैले त्यो आउँदैन क्या। म एज अ सिस्टर उसको होइन, तर एज म राम्रै इन्फर्मेसन एउटा राम्रै एउटा दिन्छु, सल्लाह दिन्छु होला उसलाई, राम्रोसँग बुझेर गर भन्छु होला, तर म उसलाई फोर्स त गर्न सक्छु होइन, भन्न सक्नुहुन्छ नि त एकचोटि बुझ्दै है त्यो केटालाई एकचोटि भेट्दै भनेर त भन्न सक्नुहुन्छ नि त, त्यही त गर्न सक्नुहुन्छ नि त। म किन भन्नु अब उसलाई, तपाईँ अहिले भर्खर भन्नुभएको होइन, म उसलाई कन्भिन्स गर्न सक्छु, सम्झाउन सक्छु भनेर, त्यति सम्झाइदिनु न भइगयो त। अब तपाईँ यस्तो यस्तो कुरा गर्दै हुनुहुन्छ कि सरसँग बिहा गरिदिनु नभए मलाई अर्को चिज खोजिदिनु भन्नु त मलाई राम्रो हुनुहुन्छ आफ्नो ठाउँमा होला होइन, मैले तपाईँलाई देखेको छैन। तपाईँ चुरोट खाँदा रे, अहिले मैले भर्खर अर्कै कुरा सुनेँ फेरि, त्यहाँ खान नखाने मान्छेले त्यस्तो कुरा गर्दैन पनि। र फर्स्टमा अर्को कुरा भनेको, तपाईँलाई यदि उसलाई मन पराउनुहुन्छ भने तपाईँले कन्भिन्स गर्नुहोस्। भन्नु त के भन्दै हुन्थ्यो यो कल कटे पछाडि फोन जस वेटिङमा आयो दिदीको। त्यस पछाडि मैले तुरुन्तै सरुलाई कल गरेँ र सरुको फोन पनि वेटिङमा आयो। त्यस पछाडि बुझिहाल्यो कि दुईजनाको कुरा भइसकेको रहेछ। त्यस पछाडि मैले तुरुन्त कुनै पनि के भन्छ नराम्रो सिचुएसन नआओस् भनेर सरुलाई कल गरेँ। तिमीलाई लक्ष्मी दिदीले फोन गर्नुभयो माशाले, तिमी हो सम्झाइदिनु भन्नुभयो भनेको झन् बिचकाइदिनु भएछ, मैसँग बिचकिरहेको थिएँ, मेरो नम्बरै ब्लकमा हालिदिए। के अरे तपाईँलाई सम्झाइदिनु भयो त, तपाईँले त बिचकाइदिनु भएछ उल्टै। मैले त्यस्तो केही गरेको छैन, मैले सुशान्त भन्ने मान्छेलाई भनेको चिन्दिनँ भनेर भन्दैछ। ए तपाईँ त निरज भन्ने मान्छेलाई चिन्नुहुन्छ? को निरज? को निरज? कस्तो को निरज? लक्ष्मी दी म निरज निरौला। ओ माय गॉड, तपाईँलाई प्याङ्कल गरेको तिमी पहा पहा ए पुरै सरलाई फोन गर्थ्यो, सरलाई फोन गर्छु वेटिङमा छ पुरै, मलाई गाली गर्दै दिदीलाई सम्झाइदियो के भन्यो तिमीले भनेर भनिरहेको थिएँ। अनि के के भन्नु छ भन्नु, कल रेकर्ड हुँदैछ के कस्तो लाग्यो प्रैंक कल? के भन्नु अब, केही भन्नै सकिनँ म त। ल ठिक छ, थ्याङ्क यू सो मच। रमाइलो लाग्यो एकछिन भए पनि। रमाइलो लाग्यो, पुरै रिसाइरहनु भएको त लाग्छ रमाइलो। अहिले अब सोच्दाखेरि चाहिँ रमाइलो लाग्यो के।